पुनर्निर्माण को काम करना नसकेका कारणले अब यो सरकार बदलेर नया गठबन्धन गर्नुपर्छ भनेर नया गठबन्धन पनि निर्माण भयो। त्यति बेला प्रधानमन्त्री जीले त्यो अर्को प्राधिकरण को सीओ नफेरिन्जेलसम्म यहाँ दिने नै सबै आज यति घर बने उति घर बने भन्ने रिपोर्ट पनि हुन्थ्यो सभामुख महोदय। जब नया सीओ बन्नुभयो नया गठबन्धन बन्यो सरकार पनि फिर दुईटा सरकार बनिसके तर आज के भूकम्प पछिको पुनर्निर्माण साच्चै सकिएको हो सम्पन्न भइसकेको हो। 20,000 घर पनि बनेका छैनन् तर त्यो पनि अरूले बनाएर उनीहरूले भुक्तानी पाएका घर त जम्मा 2500-3000 भन्दा बढी छैनन्। सभामुख महोदय यो दुर्दशा किन भयो? आज जोखिमयुक्त बस्ती स्थानान्तरण गर्ने भनेकोमा एउटा पनि बस्ती स्थानान्तरण भएको छैन। सभामुख महोदय चिनिया सरकार पनि बेली ब्रिज राखेर पुल निर्माण गर्न तयार छ त्यसै गरी सेनासित पनि बेली ब्रिज मौजुद छ। आज एक हप्ता पनि बेसी भइसकेको छ किन सरकारले बेली ब्रिज जडान गर्न ढिलाइ गरिरहेको छ? त्यसकारण म तत्काल बेली ब्रिज जडान गरेर ती महाविपत्तिमा परेका तातोपानी क्षेत्रका जनताहरूलाई उद्धार र राहत दिनका लागि गम्भीरतापूर्वक सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। पूर्व राष्ट्रपति राममोहन यादवज्यू चीन भ्रमणमा जाँदाखेरि चिनिया सरकारले 14,94,00,00,000 उपहार स्वरूप अर्नीको राजमार्ग विस्तार गर्नका लागि रकम दिएको थियो, बजेट दिएको थियो। त्यो बजेट कहाँ पुगेको छ? म सम्माननीय सभामुख मार्फत अर्थ मन्त्रालयलाई गम्भीर रूपमा माग गर्न चाहन्छु कि सदनलाई त्यो रकमको बारेमा यथार्थ जानकारी दियोस्। किसानहरूको मेहनत र परिश्रमबाट उत्पादित अन्न बाली फलफूल र तरकारीमाथि बाँदरले राज्य गर्न थालेपछि किसानहरू अत्यन्त ठूलो हैरानीमा परेका छन्। ऐनमा वन क्षेत्र बाहिर आई मानिस वा घर पालुवा पशु पन्छीलाई धेरै नोक्सान गर्ने वन्यजन्तुलाई मार्नुपर्ने ठहरिएमा तोकिएको अधिकारीको अनुमतिले मार्न पक्रन वा लखेट्न सकिने व्यवस्था भए पनि अन्न बाली फलफूल र तरकारी बालीमा नोक्सान पुर्याउने भन्ने कुरा उल्लेख गरिएको छैन। सभामुख महोदय बाँदरको व्यवस्थापन नगर्ने हो भने किसानले कतिपय जिल्ला र बस्तीहरूमा खेतीपाती नै गर्न नसक्ने अवस्था उत्पन्न भएको छ। बाँदरले किसानका उत्पादनलाई पुर्याएको क्षति उपर राहत र क्षतिपूर्तिको कुनै व्यवस्था समेत ऐनमा गरिएको छैन। सभामुख महोदय अविलम्ब कृषि क्षेत्रको बजेट न्यून पारिएको छ, यसलाई वृद्धि गरोस्। सिंचाईको लागि उचित व्यवस्थापन गरोस्। आज तराई मधेसमा पानीको सुखायाम भइरहेको छ, नदी नाला सुकिरहेको छ, इनारहरू सुकिरहेको छ, पाइपहरू सुकिरहेको छ। आज सिंचाईको कुनै वैकल्पिक व्यवस्था छैन, त्यसकारण यी वैकल्पिक व्यवस्थाको लागि आज मधेसमा हुने सिंचाईहरू जस्तो बागमती आज 30 वर्षदेखि हेर्न निर्माण भएको छ। सभा महोदय आज त्यहाँ पूर्ण रूपमा होइन पानीको उपयोग भएको छैन, त्यसै खोलामा पानी बगिरहेको छ। आज त्यहाँको वन जंगल कटान भएको छ। आज चुडे क्षेत्रको होइन विनाश भइरहेको छ। चुडे क्षेत्रमा स्वाभाविक रूपमा त्यहाँ अव्यवस्थित बसोबास छ। यही अवस्था रह्यो भने मधेसमा 20 वर्षमा मधेसको उपजाउ जमिनहरू भूमिहरू स्वाभाविक रूपमा मरूभूमिमा परिणत हुनेछ। त्यसकारणले सरकारले यो सिंचाईको नदी नियन्त्रणको बारेमा विभिन्न विषयको बारेमा सरकारले गम्भीर होइन छलफल गरेर यी कुराहरूलाई समयमै सम्बोधन गर्न सक्यो भने नेपालको एउटा अङ्ग सुखा क्षेत्र बनिरहेको छ, नेपालको अङ्ग एउटा मरुभूमि हुन्छ मधेस तराई भने नेपालको अवस्था के हुन सक्छ?